र त्यति नै भन्न चाहन्छु त्यो इन्फर्मेसन तपाईहरुले अरु ठूलो बडाहरुलाई दिनुहोस् गाउँको बुजुर्गलाई दिनुहोस् कति टिप्पणी दिने मान्छेहरुलाई पनि दिनुहोस् त्यही भन्न चाहन्छु एउटा इम्पोर्टेन्ट कुरा मतलब शेयर गर्न चाहन्छु के हो भन्दाखेरि चाहिँ अब हाम्रो गाउँमा हुनुहुन्छ नि त बडा हुनुहुन्छ अंकल हुनुहुन्छ काका हुनुहुन्छ र कोही बुजुर्गहरू हुनुहुन्छ र उहाँहरूको भनाइ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ जब हामीले भ्याक्सिनेसन लायो आम तिम्रो केटाकेटी त अहिलेको फ्यातुलो छ तिमीहरू दुई दिन ज्वरो आएर सुत्छ भन्नुहुन्छ नि त्यस्तो खाले डेफिनेसनहरू दिनुहुन्छ त्यस्तो खाले भन्नुहुन्छ र म हिजो दिनभरि पेपर पढ्दै थिएँ कि त्यो जर्नल भिन्दै भिन्दै पब्लिकेसनबाट निकालेको पेपरहरू पढ्दै थियो तर मैले कहीँ पाइनँ जुन चाहिँ खोज्न चाहेको मैले कहीँ पाइनँ तर मैले एउटा स्टेटमेन्ट चाहिँ पाएँ स्टेटमेन्ट दिनुभएको रहेछ तपाईँको यहाँनिर रहेछ तपाईँको के रहेछ भन्दाखेरि चाहिँ डक्टर हुनुहुँदो रहेछ पिटर मार्क्स युएस फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन भ्याक्सिन चिफ हुनुहुँदो रहेछ उहाँले मतलब डोज लाउँदा चाहिँ उहाँलाई पनि त्यस्तै भएछ र उहाँको स्टेटमेन्ट हेर्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ कहिले पनि हामीले जब इन्जेक्ट गर्छ इन्जेक्ट गर्दाखेरि जब हाम्रो एउटा फरेन इन्ट्रुडर बस्दैछ नि त बाहिरबाट कुनै नयाँ कुराभित्र बस्दैछ त्यतिखेर चाहिँ बडीले छिटो रियाक्ट गरिहाल्छ इम्युन सिस्टमको दुईवटा हुन्छ ब्रान्च र के हुन्छ फर्स्ट भन्दाखेरि चाहिँ जब इन्जेक्ट गर्छ त्यो टाइममा नयाँ कुरा आउँछ हाम्रो बडीमा हाम्रो बडीले त्यसलाई चाल्पाइहाल्छ सो द्याट त्यो माथि रियाक्ट गर्न थालिहाल्छ भनेको मतलब हाम्रो घरमा पनि कोही नचिनेको मान्छे सट्टैभित्र पस्यो भने के हुन्छ भन्दाखेरि हामीलाई सिधै हामी पनि कहाँ मान्छ त होइन गएर सोध्छ के हो कहाँ जानुभएको के हो कसरी त्यस्तै हुन्छ बडी पनि जब नयाँ कुरा पस्दैछ भनेपछि भित्रको हाम्रो जुन चाहिँ डब्लुबिसी छ त्यो आइहाल्छ त्यो आएर सबै जग्गादेखि त्यो यहाँनिर आउँछ र यहाँनिर रातो हुन थाल्छ हामीलाई सुन्निएको फिलहरू हुन थाल्छ चिसो हुनसक्छ इन्फ्लेमेसन हुनसक्छ र त्यो चाहिँ केले गर्दा भन्दा डब्लुबिसीले गर्दाखेरि हो जब एकैचोटि आउँछ बाहिर नयाँ कुरा त्यो टाइममा आए डब्लुबिसी र आइहाल्छ र इन्स्पेक्सनको लागि भनेको जस्तो नि अन्त त्यो टाइममा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ सबैको बडीमा आउँछ तर के हुन्छ भन्दा चाहिँ इम्युन सिस्टम जुन चाहिँ छ हाम्रो इम्युन सिस्टम चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जति एज ढल्दै जान्छ त्यो सिस्टम पनि घट्दै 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 जान्छ भनेको मतलब जुन यङ जेनेरेसन अहिले नयाँ अब जुन 18, 19, 20, 25, 30 जुन चाहिँ हुन्छ बिलो 25 भनौँ न त्यो एज ग्रुपमा चाहिँ के हुन्छ भन्दा चाहिँ छिटो रियाक्ट गरिहाल्छ हाम्रो बडीले छिटो रियाक्ट गर्दाखेरि चाहिँ त्योमाथि छिटो एक्ट गर्दाखेरि चाहिँ हामी बिमारहरू हुन्छ है हाम्रो जुन चाहिँ एज ग्रुपको मान्छेहरू बिमार हुनसक्छ र यो भिडियो चाहिँ तपाईँले उहाँहरूलाई नि सेयर गरिदिनुहोस् किनभने एज जति ढल्दै जान्छ रियाक्ट जुन चाहिँ छ त्यो ढिलो हुँदै जान्छ त्यो ढिलो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उहाँहरूलाई केही नहुनु सक्छ यसको मतलब यो होइन कि केही भएन भन्दैमा फेरि दबाईले काम गरेको छैन भन्ने पनि होइन दबाईले काम गरिरहेको हुन्छ तर पनि रियाक्सन चाहिँ ढिलो हुन्छ उहाँहरूको बडीमा अन्त नेक्स्ट एउटा ब्रान्च त भयो फर्स्ट जुन चाहिँ डब्लुबिसी आयो सेकेन्ड जुन चाहिँ आम छ सेकेन्ड आमको जुन चाहिँ इम्युन सिस्टम जुन चाहिँ छ त्यसको सेकेन्ड आम चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसले चाहिँ भित्र एन्टिबडिज डेभलप गर्छ एन्टिबडिज डेभलप गर्छ जुन चाहिँ बाहिरबाट इन्ट्रुडर आएको छ त्यसको लागि एन्टिबडिजहरू डेभलप गर्छ सो द्याट हाम्रो बडीले चाहिँ कोभिड जुन चाहिँ 19 जुन चाहिँ भाइरस छ त्यो भाइरसको एगेन्स्टमा एन्टिबडिजहरू बनाउन थाल्छ हाम्रो र त्यही हो त्यही त्यति नै कुरा भन्न चाहन्छु जुन चाहिँ एज जति ढल्दै जान्छ जुन चाहिँ इम्युन जुन चाहिँ सिस्टम हुन्छ त्यो सिस्टम चाहिँ अलिकति डिक्रिज हुँदै जान्छ र त्यही कारणले गर्दा एक्ट गर्दैन त्यो अनुसारले जुन चाहिँ एज ग्रुपमा अब भर्खरको टिनेजर भयो जस्ट अप टु 25 भयो यिनीहरूको चाहिँ बडीले छिटो रियाक्ट गर्छ र त्यति नै भन्न चाहन्छु त्यो इन्फर्मेसन तपाईँहरूले अरू ठुलो बडाहरूलाई दिनुहोस् गाउँको बुजुर्गलाई दिनुहोस् कति टिप्पणी दिने मान्छेहरूलाई पनि दिनुहोस् त्यही भन्न चाहन्छु र कतिजनाको अब त्यो स्वेलिङहरू हुन्छ एक दुई दिनसम्म त्यो पनि नेचुरल नै अरे किनभने जुन चाहिँ भ्याक्सिनेसन दिन्छ डिफ्रेन्ट पर्सनको डिफ्रेन्ट उयो हुन्छ अरे कि रियाक्सनहरू चाहिँ डिफ्रेन्ट हुनसक्छ अरे त्यो पनि नर्मल नै अरे केही प्रब्लम त्यस्तो केही छैन त्यति नै भन्न चाहन्छु अरू के छ अरू त्यस्तो त देखिनँ मैले यहाँनिर जुन चाहिँ इम्पोर्टेन्ट कुरा छ र त्यति नै रहेछ स्वेलिङ हुनसक्छ लिम्फ नोड्सतिर स्वेलिङहरू हुनसक्छ अन्डरआर्ममा स्वेलिङ हुनसक्छ र त्यति नै रहेछ अरू तब यत्रो भ्याक्सिनेसनहरू लगाइहाल्यो हामीले र पनि ठिक छैन अहिले अलिक हल्का सोल्डरहरू पेन हुँदैछ र पनि हामीले के सोच्यौँ भन्दा चाहिँ अहिले बिहानै प्लान भइहाल्यो कि जतिजना पनि जो फ्रन्ट वरियर वर्करहरू जो पनि हुँदैछ भ्याक्सिनेसनमा इन्गेज हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले के एउटा स्पेसल एउटा लन्च बनाएर लैजाउँ न भन्ने एउटा हाम्रो प्लान भयो बिहानै र त्यसको लागि चाहिँ हामीले के प्रिपेयरहरू गर्दैछ अब सामानहरू सबै रेडी हुँदैछ हेर्दै जाउँ के हुँदो रहेछ जतिसक्दो अलिकति राम्रो बनाएर के लगिदिउँ न भन्ने नि ल हुन्छ We'll be right back.
लाग्यो टिङ मोमोको लागि पुरा इस्ट हालेर पुरा स्पोन्जी छ यही डोको चाहिँ बनाउने हो 120 जस्तोको टार्गेट छ कति हुँदो रहेछ हेरौँ यो चाहिँ टी मोमो प्रिपेयर हुँदैछ टी मोमोको कटिङ देखिहाल्नु होला टिङ मोमो है टिङ मोमो टी मोमो होइन टिङ यसरी ओभरल्याप गऱ्यो बिचबाट काट्यो हेर्दा सजिलो पर्छ तर बनाउनुकै यस्तो छ काका अलिकति रिभ्यू दिनुहोस् त कस्तो रहेछ रिभ्यू कस्तो रहेछ कस्तो लाग्यो ल्याउँछौ यो अझै तपाईँले अल्छी लाग्यो यस्तो मोले यसको रिभ्यू दिनुपर्दा चाहिँ एकदम दामी टक्कै तेल हालेर टक्कै जलेर ठुलो बनाएर काटेर खाँदा पनि हुन्छ हजुर यस्तो छ सबै तयारी भइसकेको छ अब चाहिँ हामी लागेको सामान ठिक पारेर यहाँ सबै रेडी भइसक्यो यहाँ टी मोमो यहाँ चियानिर छ यहाँ चिया छ यहाँनिर तपाईँको छ यो सबै रेडी भइसक्यो आलुदम गाडी हस्पिटलतर्फ लागेको जति सक्दो 12 बजी भनेको थियो अब 1 बज्ने रहेछ भाउजू केही थियो रजत दाजु सोध्दै थियो कि चार्ट पेपर कुन चाहिँ कलरमा कुन चाहिँ कलरमा बिस्तारै हुन्छ फर्किनु टाइम कति भयो टाइम 1 बजेछ अब हामी पुग्नु पर्नेछ 1 बजी चाहिँ उहाँहरूको लन्च ब्रेक हुन्छ अरे त्यहाँदेखि चाहिँ आएर चाहिँ उहाँहरू चाहिँ तल हस्पिटल जाने अरे खास खानु लागि त्यहाँदेखि त्योभन्दा चाहिँ अगाडि पुगौँ भनेको नि अलिकति गएर अलिकति एरेन्जमेन्टहरू गर्नु छ त्यहाँ गएर हेरौँ अब के हुँदो रहेछ यहाँ हाम्रो यता हुनुहुन्छ है एक्चुअल जसले चाहिँ आज टिङ मोमो बनाउनु भएको छ यता हुनुहुन्छ र यता पनि चियाहरू पनि के बनाउने यता हुनुहुन्छ आमा र म चाहिँ अब त्यसको जति पनि रल पल कामहरू गर्ने चाहिँ यताउता केले भन्दाखेरि ल्याउने त्यस्तो कामहरू अब हामी चाहिँ जाँदैछ किङस्टन पुग्यो हामी चाहिँ लु हस्पिटल आइपुग्यो अब चाहिँ यो टी सर्ट तपाईँहरूको कि होइन
ओरिजिनल भाइरस पनि छ थ्याङ्क यू हजुर हजुर यो चाहिँ रिनक बजारको फ्रन्ट फेस एन्टर गर्ने फेस यहाँनिर चाहिँ यहाँ पुलिस स्टेसन फुड गोडाउन सबै यहीँनिर छ यहाँदेखि चाहिँ बजार हाम्रो लन्चको डिस्ट्रिब्युसन पनि दामी भयो अब चाहिँ सबै सकेर चाहिँ अब हिँड्नु हटेको हामी चाहिँ एकजना दिदी हुनुहुन्छ हेल्थकेयर वर्कर उहाँलाई माथि जान छोडिदिने त्यसको बादमा चाहिँ डिटिएच डाइरेक्ट होम ओके बाई सबैजना टेक केयर जतिजना हेल्थ वर्करहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सेल्युट छ र उहाँहरूले जति काम गर्नुहुन्छ त्यसको लागि पनि हामीले उहाँहरूलाई अलिकति प्रेज गरौँ चियर अप गरौँ थ्याङ्क यू सो मच